हेलो हेलो अब चाहिँ हामी यहाँ बसेर एकछिन मलाई रमाइलो मन पर्यो नि त यो भिड चाहिँ कस्तो दामीको देखिन्छ नि त अनि त्यही भएर एक दुईवटा यसो टिकटक पनि बनाइयो अब चाहिँ रात परिसक्यो अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ अब हामी चाहिँ गइसक्यौँ साथीहरू म आज फर्स्ट टाइम आएको यो ठाउँमा चाहिँ मलाई मन पर्यो होइन यहाँ चाहिँ त कस्तो दामी देखेको छ नि त पछाडिको जङ्गल अब चाहिँ हामी जाँदैछौँ रात पनि परिसक्यो अब कुनै दिन नेक्स्ट टाइम आयो भने चाहिँ अलिक धेरै माथिसम्म जाने गरी आउँछु अब नेक्स्ट टाइम आउँदा चाहिँ माथि जाने गरेर आउने हो अहिले चाहिँ यति मात्रै एकछिन बसेर एक दुईवटा टिकटक बनाइयो रात परेछ त मेरो साथीको अनुहार पनि क्लियर देखिँदैन त दिउँसै आयो भने मात्रै हो कि माथि अब चाहिँ हामी घर गएको अवस्था राति भएपछि कहाँबाट देखिँदैन पछाडिको थियो पछाडि किन यताको यो रोडको चाहिँ कता गइसौ साथी कस्तो राम्रो जुन देखेको उहाँ कस्तो राम्रो उता जा मलाई डर लाग्छ उहाँ हेर्न कस्तो दामीको देखेको अन्त नि धेरै जुम गरेर त तिम्रो डार्लिङ के छ तिम्रो लुगामा कस्तो राम्रो देखेको अब चाहिँ रात परिसक्यो अब चाहिँ हामी घर जानु पर्ने अवस्था हुन्छ कुदिस ओह्रालो अहिले चाहिँ अब ओह्रालो कुद्नु झन् गाह्रो हुँदो रहेछ है कुद्न कुद अझै बरु उकालो चाहिँ ठिक हुँदो रहेछ ओह्रालो त लडाइदिएर जस्तो गर्छ रहेछ अब भोलि कुन डाँडा जाने भोलि उता त इटेरी देखेको होला उता पारी होइन ऊ तल अँध्यारो भयो त्यो त भातरोटी नै होला हौ केटी भाइ भातरोटी नै कि कोसी त यहाँबाट देख्दैन यतापट्टिबाट चाहिँ देख्छ हुन पनि सक्छ किनकि यतापट्टि पर्छ नि त तर रहेछ भातरोटी हो तिनजना भयो कति मजा आउँछ होइन अन्त नि कस्तो राम्रो राति पनि कस्तो दामी देखेको पारिपरिको चाहिँ बाँस गाडी है कस्तो राम्रो देखिरहेछ अँधेरोमा पनि बाँसहरू नपाल कस्तो दामीको मकैहरू पनि कति राम्रो अब चाहिँ हामी घर फर्केको अवस्था है साथीहरू अब यहाँ तल चामलिङ किराना पसल आइपुग्न आँट्यो यहाँ चाहिँ मेरो साथीले घरमा बस्दा लाउने चप्पलहरू आफूलाई चाहिने सामानहरू लानेहरू नि त अनि अब हेरौँ म पनि के मन पर्यो भने मैले पनि लान सक्छु त्यही भएर अब हेरौँ के छ कस्तो छ चना राम्रो हो नि भए पनि यति किलो लान आँटेको कति नै चामलिङ किराना पसलमा चाहिँ टक्क लाएर होस् आज नलगौँ साथी यहाँ हेर्दै भिड छ नि त आमा पाला आउँदैन यति धेरै भिड छ नेक्स्ट टाइम ल जाउँ मैले कतिजनाहरू पनि पानीपुरी खाँदै गरौँ न पनि पानीपुरी खाएर चाहिँ अनि सामान लिएर जाने हो ओके अब चाहिँ यहाँ हामी पानीपुरी खानु चामलिङ किराना पसल चाहिँ अलिक भिड भएकोले गर्दाखेरि हामी चाहिँ एकछिन चटपटे खानको लागि यहाँ बस्दिएको है अब हेरौँ पानीपुरी खाइन्जेलसम्म अलिक हल्का भिड भएन भने जानेर सामान किने नत्र भने घर जाने भिडियो भइरहेको छैन ए म त के भन्यो अरे साथी आफूले त 100 रुपियाँको चप्पल टोइलेट बस्दा लाउनु भइहाल्छ नि पाएँ त
मैले यसलाई भरे के गर्छु भने नि यो हाम्रो ओरिजिनल साउन्ड चाहिँ गरेर नि त्यहाँ गीतमा होइन यो मेरो मुखको तापहरू लाग्दैन हामी ल त्यति खाइसक्यो बन्द नजुरेको भने जस्तो भएन मामा चाहिँ एउटा पोका ल्याइदिएछ मामा खायो यता माथि माथि खाएर मामा छोडेर बिसारे यतापट्टि चाहिँ चुराइराखेकै नानी मामा छोड्बो बन्द भयो जस्तै छ अब त पसल त देखाएको हो चाम्लिङ किरानामा साह्रो ल्याङ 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 गर्छ मान्छे चाहिँ ब्युटिफुलै छ होइन हिरोइन जस्तै छ त्यही भएर मैले सुहाएर सामान दिँदैछु राति आएको छे नभए कुटेर राम्री चाहिँ असाध्यै राम्री छ है चप्पल 2 रुपियाँ माग्दैछन् अरे दाइको कुरा चाहिँ सामान देखाउँदाखेरि पनि छिटो छिटो गरेर गर्नु नि त ल्याङ ल्याङ त्यही भएर यो चप्पल लग्दैछु कतिको भन्छ र दादा यो 500 को यिनीहरूले 100 मा लग्यो हजुर पनि आउनु होला यहाँ चाहिँ एकदम सस्तो सस्तो पाउँछ 500 को 100 मा लग्यो मुसीले धन्यवाद दाइ दोकान खोलिसकेपछि नोकर अब चाहिँ हामी चाम्लिङ किराना पसलमा आएर सामान पनि किनिसकेको अवस्था है साथीहरू अब हामी घर जाने यहाँ दादाले यी मुसीले 300 रुपियाँ जोडको चप्पल 100 मा लग्यो त्यो पनि ल्याङ ल्याङ गरेकी छे गरेकी छ यी मुसी तर यो चप्पल लगाएपछि लड्काहरूले बाटो बाटोमै आई लभ यु भन्छ यिनलाई एकदम ठिक छ कति गरे भन्दैछ त दादा त्यो चप्पल कति गरे 100 रुपियाँमा लगेको छ अब तपाईहरु पनि चप्पल चाहिन्छ भने आउनु होला है मुख देखाइदेऊ न इन्कम भन्नु उसको मुख अघि देखाइसकेको छ कति धेरै सामान यहाँ छ है मेरो सामानहरु चाहिँ यता चाहिँ मैले किनेको यो चप्पल अनि यहाँ छ अनि त्यस पछाडी कता साबुन यो मेरो साबुन होला थ्यांक यू दाइ धन्यवाद दिदी